साथीहरु यस्तो मिठो हो जति खाए पनि नआउने हो। आज हेर्नुहुन्छ तपाईहरुको फेभरेट र एकदमै सिम्पल रेसिपी। वेलकम साथीहरु, आज हामी बनाउँदै छौं 2PM रामेन बोल। सबैभन्दा पहिले त म पटमा पानी उमाल्दिन्छु। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने गाइज प्लिज च्यानल सब्स्क्राइब गर्नु नबिर्सिनु। अब म नुडल्सलाई खोलेर उम्लेको पानीमा हाल्दिन्छु र त्यसलाई मजाले मिक्स गर्दिन्छु। रामेनले फ्रीमा दिएको यो सुकेको सब्जीलाई नि म उम्लेको पानीमा रामेनसँगै हाल्दिन्छु र मजाले चलाइदिन्छु। मलाई चाहिँ रामेनसँग बोक चोय एकदमै मिठो लाग्छ। तपाईहरु पनि हालेर ट्राई गर्नुहोस् र यसलाई पनि म यही हाल्दिन्छु। सँगसँगै हाम्रो रामेन रेडी भएको छ र बोलमा खनाएर म सबै मसला र चिल्ली ओइल हाल्दिन्छु र मजाले चलाइदिन्छु। हाम्रो स्पाइसी रामेन रेडी भएको छ र रामेनसँग खानुको लागि मैले ससेज लिएको छु। यसलाई पनि म कट हान्दिन्छु। सबै ससेजलाई म एक एक गरी यसरी नै काट्दिन्छु। अनि प्यान तताएर थोरै तेल हाल्दिन्छु र तेल तातिएपछि म काटेको ससेजलाई फ्राई हुनुको लागि लगाइदिन्छु। र म मजाले फ्लिप गर्दै चलाउँछु जबसम्म रातो कलर आउँदैन। अब हेर्न सक्नुहुन्छ हाम्रो ससेजमा रातो कलर आएको छ र म यसलाई एक एक गरी निकाल्दिन्छु। नुडल भएपछि ससेज नभएपछि अन्डा नहुने त कुरै भएन र म फ्राइडेको लागि यही प्यानलाई बसालेर अन्डालाई फुटाइदिन्छु। अन्डा हालेपछि मजाले टस गरिदिन्छु। तलबाट राम्रो कलर एकदम क्रिस्पी अनि माथिबाट चाहिँ रनी बनाउँदैछु। सो अन्डा पनि पाक्यो। रामेन बोलको लागि सबैभन्दा पहिले म रामेनलाई हाल्छु बीचमा, अनि साइडमा चाहिँ बोक चोय र अर्कोपट्टि फ्राई गरेको ससेज हाल्दिन्छु। बीचमा चाहिँ फ्राइड एग हाल्दिन्छु। हाम्रो आजको सिम्पल रामेन पनि रेडी भएको छ। यस्तो रामेन त तपाईहरुले जिन्दगीमा खानु भएको थिएन होला। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला एन्ड प्लिज डोन्ट फर्गेट टु लाइक, शेयर एन्ड सब्स्क्राइब भन्दै टाटा बाइ बाइ, सी यू इन नेक्स्ट भिडियो।